सम्पूर्ण मिडियामा यहाँहरू जम्बु टोली नै हुनुहुन्छ, सबैलाई एकमिष्ट रूपमा मैले स्वागत गरेँ। धन्यवाद, नमस्ते। हजुर, मोबाइलमा बिजी हुनुहुन्छ नि त रक्षादी, टाइम वास्तवमा छुट्याउन गाह्रो भयो क्या। सबैजना अब मोडल जस्तै हुनुहुन्छ, यता पनि यता पनि होइन, यता सबैजना ह्यान्डसम हुनुहुन्छ होइन। वास्तवमा रक्षादीलाई त भन्नु परेन होइन, मोडल चाहिँ को काजुस्ताई हो कि सम्बुदाई हो कि यता राम कुमार दाई हो। अब हामी 100 होइन 200 के अरे 202 नै छौँ होइन, त्यही भएर सबै मोडल जस्तो अब हाम्रो समूह सर यसरी राम्रो, हाम्रो कादी सर अब उहाँको हेरेर थाहा हुन्छ, चस्माबाटै थाहा हुन्छ कस्तो अनुहार कस्तो ज्यानले बोडी हेर्नुहोस् त्यहाँ बोडी पोज हेर्नुहोस्, हामी प्रायः सबै मोडल जस्तै छौँ। व्यस्तता चाहिँ कतिको बढिरहेको छ तपाईँको नेपाल लोकस्टार पछि चाहिँ? नेपाल लोकस्टार मैले सम्झिनै पर्छ, जो मेरो भविष्य चाहिँ नेपाल लोकस्टारबाट चाहिँ अलिकति सुनिश्चित भएको हो। र पछिल्लो समयमा अलिकति लाइभ कार्यक्रमहरू अलि अब यो सिजनको बेला पनि छ, मेला महोत्सवतिर अलिकति व्यस्त छु। रक्षा दिदी आउन चाहे म सकेको उनीमा खासै देखिएको छैन तपाईँलाई, किन कता व्यस्त भइरह्यो कि? म चाहिँ प्रोग्राम थियो नि त अस्ट्रेलियामा, त्यहाँ गइरहेको थिएँ म हिजो अस्ति भर्खर आइपुगेँ, त्यही भएर चाहिँ अडियन्सहरूले अति धेरै खोजिराख्नु भएको छ, के भन्नुहुन्छ अडियन्सहरूलाई? ए अडियन्सहरूले खोजिराख्नु भएको छ, अब आउँछु चाँडै नै, चाँडै नै भन्नाले भोलि पर्सि नै होला सुटिङ। जिगुको जोडी चाहिँ कता हराउनु भयो भनेर धेरैले कमेन्ट गरेको पनि देख्न सकिन्छ होइन? ए हजुर, कमेन्टहरू चाहिँ आइरहेछ होइन, जे होस् अब मेरो उता प्रोग्राम थियो नि त, त्यही भएर म उता थिएँ, अब यता आइसकेँ नेपाल, अब चाहिँ गर्छु कन्टिन्यू। टाइम चाहिँ कता कता दिनुहुन्छ? म्युजिक भिडियोमा दिनुहुन्छ कि सकिकोनीमा दिनुहुन्छ कि फेरि प्रोग्रामतिर पनि व्यस्त देखिन्छ हजुरलाई होइन? टाइम सबै म्यानेज चाहिँ भइरहेको छ अहिलेसम्म, सबैलाई दिनु परिहाल्यो होइन। क्याच दाइ झन् बिचरा म अस्ट्रेलियामा हुँदाखेरि नानी कहिले आउँछस् त दिलाउनु भएको थियो, होइन यो गीतको लागि त वेट गरेको हो, मैले गीत पठाइसकेको थिएँ उसलाई चाहिँ, ल गीत छ है भनेर हाम्रो समु सरले भनिसक्नु भएपछि गीत पठाएँ मैले, अनि ल ठिक छ के अरे कहिले के अरे गर्ने भन्दा ल कहिले आउने हो भनेर चाहिँ, अनि कति 22 तारिक भनेको थियो, 21 तारिक 22 तारिक ठिकै छ, त्यसपछि 23-24 कहिले हुन्छ, सन्डे भन्नुभएको थियो उहाँले सुटिङ, तर मन्डे भयो, मन्डे भयो, यस्तै हो यताउति भइरहन्छ के गर्ने, नेपाली टाइम भन्दा नि प्रड्युसरहरूको टाइम यस्तो छ, हामी धेरै टिम छौँ र मैले एकदम सम्झिनै पर्दा स्पेसल हाम्रो रमेश परियार सर, यो गीतका सर्जक पनि हुनुहुन्छ, उहाँकै शब्द सङ्गीतको गीत हो यो, र हाम्रो बिमलाजी चाहिँ गायिका हुनुहुन्छ, असाध्यै मिठो गाइदिनु भएको छ, बिमलाजीलाई धेरै धन्यवाद छ, र मैले जेन्ट्स भोइस चाहिँ मेरो छ, मैले आफैले गाएको छु, र गीतमा एकदम सहयोग गर्ने र रामकुमार नेपाली चाहिँ माथि आउनुपर्छ है, मैले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ मलाई एकदम सहयोग गर्ने हाम्रो समूह सर हुनुहुन्छ, कति झिल्के मान्छे है, उहाँको हातमा गीत परिसकेपछि एकदम राम्रो हुन्छ, र अर्को एउटा नेपाली लोक सङ्गीत मात्र नभएर सुगम सङ्गीतमा एउटा आफ्नो छुट्टै पहिचान बनाउनु भएको आदरणीय सर हुनुहुन्छ कार्दी सर, यहाँको चाहिँ यहाँले छुनु भयो भने सुन पनि हिराबन्द माथि हुन्छ अरे कि, होइन त्यहाँभन्दा माथि हुन्छ, अब उहाँको सबै कुरो हातमा छ, गीत सिधै ट्रेन्डिङमै हुन्छ समय सर, टिमको मेहनत हो, एकदम मेहनत हो, अनि हाम्रो त्यही हो काम गर्दाखेरि कम्फर्टेबल बनाइदिएर हुन्छ सबैले, अब जस्तो अब रक्षा मसँग हुने टिमहरू सबैजना केही चिज गराउँदाखेरि सबैजनाले चाहिँ मिहिनेत गरेर काम गरिदिनुहुन्छ, खुसी लाग्छ मेरो चिजलाई चाहिँ मैले गराउँदाखेरि केही चिज मिहिनेत हुन्छ भन्ने, त्यो चिज चाहिँ अब आउँछ कहिले ट्रेन्डिङमा आउँछ कहिले के हुन्छ, एकदम राम्रो मिहिनेत चाहिँ भएको छ यस्तो चिसोमा होइन, यहाँ अब यो खास त पानी पर्ला जस्तो मौसम भइरहेको छ है, अब हाम्रो रक्षाजी सिउ सिउ गर्दै हुनुहुन्छ, जाडो भइरहेको छ, एकदम राम्रो छ नि त हाम्रो आजको गीत यहाँ क्या मालुम छ नि अझै शङ्का छ हाम्रो समुसारलाई सोध्नुपर्छ, काली सरलाई सोध्नुपर्छ, जति सक्दो छिटो भोलिबाटै हामी एडिटिङको प्रोसेसमा छौँ, जति सक्दो छिटो 2-3 दिनभित्रै सक्छौँ हामी बजारमा ल्याउने तयारीमा छौँ। गीत चाहिँ सुनिहाल्नु मलाई, गीत कस्तो छ, अनि यता रक्षादी र काजी दाई चाहिँ डान्स गर्नुहुन्छ कि आज मोडल हुनुहुन्छ नि त, हुन्छ यो गीत वास्तवमै एउटा
फरक ढङ्गको र अलिकति यो जुन अलिकति माहौल छ त्यो माहौललाई चाहिँ क्रिएट गरेर चाहिँ बनाइएको हो। हाम्रो फेरि पनि सम्झन्छु रमेश सरलाई अनि यो गीतका एरेन्जर आदरणीय गुरु श्रद्धेय दाई बी अनुरागी दाईले निकै नै मिहिनेत गर्नुभएको छ। विमलाजी पनि असाध्यै मिठो गाउने मान्छे मान्छे मोटी मोटी भए पनि राम्री हुनुहुन्छ हेर्नुहोस् है हिउँ जस्तै गरी एकदम जमा छ सबैको जोडी जमा छ अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ उहाँदेखि चाहिँ यत्रो समय खर्चिएर हाम्रो लागि आइदिनु भएको छ स्पेसल हाम्रो सरहरू हुनुहुन्छ बहिनीहरू हुनुहुन्छ हाम्रो चुइसी नानी हुनुहुन्छ हाम्रो एलिनाजी आदरणीय सरहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ। छोटो क्लिप्स म यहाँले सुन्न चाहन्छु। दुई दुना चार दुना आठ दुना सोह्र दुई दुना चार दुना आठ दुना सोह्र मेरो माया दुई दिनमै छुट्ने कहाँ हो र मेरो माया दुई दिनमै छुट्ने कहाँ हो र नरिवलको गुदीभित्र क्यारे पानी पस्यो तैमोरीको भर लाउँदैन माया आउँदी बस्यो माया आउँदी बस्यो यसै यहाँ क्या महकम छ नि हाम्रै जोडी जम छ नि यसै यहाँ क्या महकम छ नि हाम्रै जोडी जम छ नि हजुर नि गाउनुहोस् गाउनु चिसो छ नि त चिसो छ भन्नु त विराटनगरबाट आएको सबैप्रथम सबैलाई नमस्ते यहाँ बस्नुहुने सबै साथीहरू होइन सबैलाई म चिन्दिनँ पनि जस्तो आज पहिलो यसमा विराटनगर मेरो घर चाहिँ इटरी हो इटरीबाट म आउँदैछु फेरि आजकै फ्लाइटमा फेरि इटरी नै फर्किँदैछु अलिकति घरको त्यस्तै कामहरूले फर्किँदैछु सबैलाई धेरै धेरै धन्यवाद गीतहरू राम्रो भएको छ राम्रो लाग्यो र नि आएको जस्तो आज नाच पनि धेरै मन पऱ्यो धेरै राम्रो लाग्यो उहाँहरूसँग भेट भयो धेरै खुसीको कुरा हो होइन सर्वप्रथम त रमेशले यो भेट जुराइदिएको होइन रमेश आज जहाँ हुनुहुन्छ उहाँको लागि चाहिँ म चाहिँ फेरि फेरि नमस्ते उहाँलाई धेरै धेरै नमस्ते भन्छु किनभने कि उहाँले यो अवसर जुराइदिनु भयो होइन म यहाँसम्म आउनु उहाँको ठुलो देन छ होइन अनि त्यसपछि अब उहाँ हुनुभयो उहाँ हुनुभयो हामी सबै भयो हामी सबै टिमहरूलाई धेरै धेरै धन्यवाद हाम्रो के अरे समु सरलाई धन्यवाद होइन हाम्रो रमेश राजा रमेश परियार राजालाई धन्यवाद धेरै धेरै धन्यवाद राजा होइन यति राम्रो गीत लेख्नु भएको छ यति राम्रो उहाँ हाम्रो हामी चाहिँ उता सुटिङ हुँदैछ होइन त्यो टेकको लागि निस्किनुपर्छ पानी पर्न लागिसक्यो च्यालेन्ज गरिरहेछ मौसमले होइन त्यो भएर पनि है ल रक्षा दिले चाहिँ अलिक बढी नै जाडो भयो होला किनकि आज हट अवतारमा देखिरहेको छ जाडो नै छ कस्तो चिसो चिसो भइरहेछ कि किनभने म फेरि अस्ट्रेलियाको नान्छ उता एकदम गर्मी थियो नि त अनि भर्खर आएको एक दुई दिन एकदम जाडो लागिरहेछ कि उता चाहिँ एकदम गर्मी थियो अनि गाह्रो पनि भइरहेछ त्यही कुरो सुनिरहेको छु अस्ट्रेलियामा अस्ट्रेलियाको यात्रा चाहिँ कस्तो भयो एकदम राम्रो भयो एकदम रमाइलो भयो त्यही हो के भन्नु स्पेसल त्यस्तो केही पनि लिएर आएन फेरि जाँदैछु अब अर्को महिना चाहिँ छ प्रोग्राम अब त्यतिखेर चाहिँ केही काजी दाईको लागि ल्याइदिनु चक्लेट मन पर्दैन दाईलाई जे हो नि सम्झेर बहिनीको माया अनि चक्लेट धेरै खायो भने फेरि किरा लाग्छ नि त दाँतमा चक्लेट डायबिटिज पनि छ टेन्सन छैन म चक्लेट एकदम प्रेमी मान्छे मनपर्छ मलाई होइन जे ल्यायो भने प्रब्लम छैन यति राम्रो मान्छेले दिएको हरेक कुरा चाहिँ पनि आफूलाई मनपर्छ मिठो लाग्छ नि त म बहिनी जस्तो माया गर्छु होइन हामी पहिलेदेखि नै काम बहिनी जस्तो होइन बहिनी नै होइन पहिलो भेटदेखि नै यो हाम्रो कम्युनिकेसन के दाजु बहिनीवाला राम्रो भयो क्या अब यो चाहिँ हाम्रो तेस्रो काम हो सँगै तर हामी कुरा भइरहेको हुन्छ फेसबुकमा कुरा गरिरहेको हुन्छौँ कहिले होइन के छ कसो छ खुसी लाग्छ सकेको नि टिमलाई चाहिँ कतिको मिस गर्नुभयो मैले एकदम सबैलाई मिस गरिसकेको नि टिमलाई मेरो यो हो टिभी टिमलाई सबैलाई मिस गरेँ मेरो फ्यामिली फ्रेन्ड्सहरू एकदम मिस चाहिँ हुने रहेछ त्यति अब टाढा गइसकेपछि एकदम धेरै मिस चाहिँ गरेँ मैले सबैजनालाई के भन्नुहुन्छ तपाईँ चाहिँ
सर्वप्रथम त हामी रमाइलो छ त्यसै गरी धन्यवाद हाम्रो लेकसाइड टिभी त्यसै गरी हाम्रो धुन नेपाल सम्पूर्णलाई यहाँ आउनु भएको छ हजुरहरू लगायत हाम्रो टिम सबैलाई धन्यवाद दिन चाहन्छु र यसका हाम्रो इन्टरभ्यू हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूप्रति पनि मेरो नमन गर्न चाहन्छु हामीले फेरि एउटा सहकारी गरेका छौँ हाम्रो रामकुमार सर त्यसै गरी रमेश परिया सर मेरो एकदमै नजिकको मान्छे हुनुहुन्छ उहाँसँग एउटा सहकार्य गरेर यो गीत गर्दैछौँ त्यस सँगसँगै अर्को गीत पनि तत्कालै आउँदैछ लगभग दुई चार दिनमै सुटिङ हुँदैछ अर्को गीत पनि त्यो पनि लगत्तै आउँदैछ हेर्न सक्नुहुनेछ त्यस पछाडि फेरि हामी अरू अरू गीत पनि ल्याउँदैछौँ चिया छानेको भाग दुई पनि तत्कालै गर्ने तयारीमा छौँ जुट्दैछौँ सहकार्य हुँदैछ सबै गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु यो जति पनि हेरेर बस्नु भएको छ हाम्रो दर्शक महानुभावहरू भगवान्हरू उहाँहरूलाई म एउटा बिन्ती पनि बिसाउन चाहन्छु यहाँहरूकै माया यहाँहरूकै आशीर्वादले गर्दा म यहाँसम्म आइपुगेको हुँ म सङ्घर्षै गरिरहेको छु मेरो सङ्घर्षमा यहाँले पनि साथ दिनुहोला मलाई जसरी आइएम नेपाल लोक स्टारमा हरेक एपिसोडमा मलाई विजय गराउँदै लानुभयो त्यसै गरी यो गीतलाई पनि विजय गराइदिनु होला मैले सकेसम्मको न्याय दिने कोसिस गरेको छु गायकीमा र यो गीतमा उत्तिकै मिठो सङ्गीत भर्नु भएको छ रमेश सर र उहाँ यति बेला मलेसियामा हुनुहुन्छ है मलाई एकदम मिस गरेको छ उहाँ हुनुहुन्थ्यो भने अझ कति धेरै रमाइलो होइन एकदम रमाइलो हुन्थ्यो उहाँलाई एकदम मैले सम्झेको छु र यो गीत चाहिँ सैया खास यो सैया गीत हो अलिकति डिजे खालको गीत हो यसलाई चाहिँ हामीले त्यस्तै ठाउँमा सुटिङ गरेका छौँ कस्तो हुन्छ भिडियो आएपछि यहाँले हेर्न सक्नुहुन्छ मलाई माया गरिदिनु होला हाम्रो होल टिमलाई माया गरिदिनु होला यो गीतलाई माया गरिदिनु होला र सबैलाई धेरै धेरै धन्यवाद छ तपाईँहरू यहाँसम्म हाम्रो लागि दुःख गरेर कष्ट गरेर आइदिनु भएको छ यहाँलाई स्पेसल धेरै धन्यवाद छ र एउटा गीत भर्खरै मात्र अहिले आएको छ मेरो आफ्नै शब्द सङ्गीतमा इमेज लोककलाकार सिजन टूको विजेता भइसकेपछि मैले त्यहाँबाट पाएको गीत चाहिँ छ यो आज तिन दिन भयो युट्युबमा घुर्यानका मुला भन्ने गीत एउटा छोटो छ त्यो गीत पनि प्रमोसन गरिहालौँ नि त होइन हे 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 घुर्यानका मुला ढिकी भन्दा ठुला ढिकी भन्दा ठुला ढिकी भन्दा ठुला अम्बाको दानु ढाँटे मरिजानु ढाँटे मरिजानु ढिकी भन्दा ठुला मुला बोक्ने नानीको क्यामनको पिँडुला हेर मयाले मुला बोक्ने नानीको क्यामनको पिँडुला हेर मयाले मुला बोक्ने नानीको क्यामनको पिँडुला हेर मयाले यो गीत तिन दिन भयो तिर्सना म्युजिकबाट आएको छ हाम्रो बाबुराम बोहरा दाईलाई स्पेसल धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म लास्टमा एकदम सिङ्गलै भएँ सिङ्गलै भएँ सबैजनालाई छोडेर जानुभयो तैपनि अब आफ्नो काममा व्यस्त हुनुहुन्छ सुटिङको चटार पनि छ त्यही भएर पनि सबैजना गइसक्नु भएको छ थ्याङ्क यू सो मच नमस्ते धन्यवाद